त्यसकारण हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम सिनेमा संसारमा म तपाईँहरूकै राष्ट्रेष्ठको दर्शकबिन अहिले नेपाली चलचित्रको कुरा गरौँ उद्योगकै कुरा गरौँ अहिले नेपाली चलचित्र उद्योग कतातिर गइरहेको छ भन्ने कुरा गर्ने हो भने मेकरहरू आफै कन्फ्युजमा छन् दर्शकहरू पनि कन्फ्युजमा छन् सही बाटो गइरहेको छ अथवा गलत बाटो गइरहेको छ यो भन्न सकिने अवस्था छैन किनभनेदेखि अहिले नेपाली चलचित्र उद्योगभित्र विभिन्न प्रकारका समस्या समस्याहरू मात्र आइरहेका छन् पहिला पहिला कलाकारको मिसअन्डरस्ट्यान्डिङका कुराहरू सुनिने गरिन्थ्यो बोलचाल छैन भनेर सुन्ने गरिन्थ्यो तर त्यो मिसअन्डरस्ट्यान्डिङ अथवा बोलचाल नभएको अवस्थाले चलचित्र उद्योगलाई केही पनि असर गरेको थिएन चलचित्रलाई केही पनि असर गरेको थिएन तर अहिलेको अवस्थामा कलाकारको मिसअन्डरस्ट्यान्डिङ अदालतसम्म पुगिसकेको अवस्था छ यो नेपाली चलचित्र उद्योगको लागि पक्कै पनि एउटा सुखद पक्ष होइन दुःखद पक्ष नै हो त्यसका अलावा अब अहिले एक किसिमको रेस्पेक्टको कुरा गर्ने हो भने रेस्पेक्टको अभाव छ चलचित्र उद्योगभित्र र अब चलचित्र कसरी अगाडि बढ्छ भन्ने एक किसिमको कन्फ्युज भइरहेको छ चलायमान हुनुपर्छ चलचित्र उद्योगको भविष्यको लागि राम्रो हुनुपर्छ यो सबैले भनिरहेका छन् तर कसैले पनि तदारुकताका साथ अगाडि बढ्न सकिरहेको छैन हजुर आज हामी यस्तै यस्तै विषयमा कुराकानी गर्छौँ मसँग एकजना गेस्ट हुनुहुन्छ नेपाली चलचित्र उद्योगका सुपरस्टार आजको मेरो गेस्ट हुनुहुन्छ थुप्रै चलचित्र नेपाली चलचित्र उद्योगलाई दिइसक्नु भएको छ र एउटा सम्मानजनक नाम थोरै चलचित्रकर्मीको करिमको लिइन्छ होला ती चलचित्र कवि मध्येका एक हुनुहुन्छ आजको मेरो केस उहाँसँग चलचित्र उद्योगको अहिलेको अवस्था र अब हामी कसरी अगाडि बढ्नेछौँ कसरी अगाडि बढ्दा चलचित्र उद्योगको हित हुन्छ यो बारेमा कुराकानी गर्छौँ यति बेला मेरो साथमा हुनुहुन्छ सुपरस्टार निखिल उपेदी स्वागत छ यहाँलाई थ्याङ्क यू सन्जय हुनुहुन्छ म सन्जय छु व्यस्तता कस्तो छ छैन व्यस्तता त यो कोरोनाभन्दा पहिलादेखि नै पनि म थिइनँ खास चलचित्रहरू छैन त्यति काम गरिएको छैन र केही चलचित्रको प्लान गर्दा गर्दै बिचमा यो अवस्था नि रह्यो अब प्लानिङमै छौँ खास प्लानिङमै छौँ होइन अब नर्मली हामीले स्टार कलाकार देख्ने बित्तिकै कस्तो देख्छौँ चिटिक्क होइन अब कम्ती घर बस्दा जे जस्तो रूप भए पनि बाहिर निस्कि राम्रो बन्ने Uh, दर्शकहरूले देहर, हेर्दाखेरि वाह सुपरस्टार आयो ल कलाकार हिरो आयो भन्ने अवस्था हामीले देखिरहेका थियौँ तर अहिले अलिकति फरक छ कता कता निको रूपले अहिले देख्दाखेरि त बाहिर उस्तै भने चिन्नै गाह्रो होला कता अध्यात्म बाततिर भएको जस्तो लाग्छ दाडी जुङ्गा पालेर जोगिनै बढिसकेको अवस्था चाहिँ के हो यो रूपको अलिकति कुरा गर्न मन लाग्यो किन हो यो खास भने पनि म यो लास्टवाला पोइन्टमा चाहिँ भन्छु कि दाडी पाल्ने साथै र दाडी सेतो हुने साथै कोही मान्छे जोगी हुँदैन र कोही मान्छे ज्ञानी हुँदैन ज्ञान हुनु दाडीको कलर र दाडीको लम्बाइमा त्यो भर पर्दैन त्यो अलग्गै चिज हो र अर्को okay. कुरा खास भन्यो भने मैले दाडी पाले होइन यसलाई छोड्या भन्न मिल्छ यदि okay. पालेको भने यसलाई ट्रिम गरेर मिलाउने दुनियाँ <laughs> चिज हुन्थ्यो होला <हुन्ते> <laughs> त्यो केही पनि गर्नु नपरोस् भनेर छोड्दाखेरि यो अवस्था आउँदो रहेछ होइन र अर्को कुरा यत्तिकै दाढी पाल्दाखेरि नै मलाई मान्छेहरूले चिन्दैनन् भने मैले गरेको यत्रो चलचित्रको के चाहिँ व्यक्त छ होइन एउटा दाढी उम्रिँदाखेरि नै चलिँदैन तर मेरो दुःखको कुरा होइन एउटा प्रसङ्गको कुराहरू अब अहिले चलचित्र उद्योगको कुरा गरौँ होइन वर्तमान अवस्था अब यहाँले चलचित्र उद्योगलाई नजिकबाट नियाली राख्नु भएको छ लामो समयदेखि नेपाली चलचित्र उद्योगमा छ चलचित्र उद्योगको सुखका दिन पनि तपाईँले देख्नुभयो दुःखका दिन पनि देखिराख्नु भएको छ अहिले वर्तमान अवस्थालाई यहाँले कसरी हेरिराख्नु भएको छ अहिले लकडाउन भयो होइन विश्व नै एक किसिमको लकडाउनको अवस्थामा छ कोरोनाबाट त्रसित अवस्था छ विश्वको सिनारियो नै चेन्ज भयो हरेक व्यापारको सिनारियो चेन्ज भयो अनि त्यो चेन्ज भएपछि मनस्थिति पनि चेन्ज भयो इन्सिक्योर सबैले फिल गर्न लाग्यो त्यो कारणले चलचित्रको के होला भनेर जुन क्वेसन गरियो म यो कुरालाई म त्यति प्रायोरिटी दिन्न किनभने कोरोनाले त्यति इफेक्ट गरेको होइन यो चलचित्र उद्योगलाई कोरोना बिफोर नै धेरै इफेक्टेड थियो यो अलरेडी नै इफेक्ट थियो वास्तवमा दर्शकहरू जान कम गरिसकेका थिए र त्यो हुनुको पछाडि धेरै कारण छ म अझ पनि भन्छु नेपाली चलचित्र उद्योगले विषयगत वस्तुभन्दा अरू अन्नेसेसरी चिजमा जानकारी बटुल्न थाले होइन जब तिन महिना लकडाउन हुँदाखेरिको मानसिक अवस्थाहरू जुन चिज इस्यु उठ्नै नपर्ने इस्यु उठाइया छ होइन ना। सधैँभरि नाम होस् या बदनाम होस् चर्चामा भइरहनुपर्छ जुन फर्मुला छ नि त्यसको शत प्रतिशत प्रयोग हाम्रो चलचित्र उद्योगले गरेको चा। जुन चाहिँ लज्जास्पद कुरा भन्छु जहिले पनि आफूलाई क्वेसनमा पर पर्छ त म पपुलर त के को कारणले थिएँ म कुन कारणले थिएँ यो चलचित्र उद्योगले सोच्न सकेन समयअनुसार न्यू जेनरेसनहरू आए सबै चिजमा नयाँ जेनेरेसनले म जहिले पनि न्यु जेनेरेसनलाई मान्छु किनभने उनीहरू जहिले पनि अपडेट भर्सन् हुन् होइन अब म म पछाडिको मेरो बच्चा मेरो अपडेट भर्सन हो मैले आफूलाई ओल्ड भर्सनमा राख्नै पर्ने हुन्छ प्रकृतिले जहिले पनि नयाँ भर्सन निकाल्छ होइन तर त्यो नयाँ भर्सनमा नयाँ भर्सन निक्लिन नसकेको एउटा कुनै उद्योग छ भने त्यो हाम्रो चलचित्र उद्योग हो यो चलचित्र उद्योगले विशेष गरी त्यो कारणले गर्दाखेरि पनि यति समस्याहरू आएको हो यो चलचित्र उद्योग जहिले पनि एक किसिमको आदर्श र ढोङको कुराको परिभाषा गर्दै आयो कि चलचित्र यस्तो हुनुपर्छ होइन चलचित्र यस्तो भयो भने आफ्नो मौलिकता देखिन्छ यिनीहरूको आफ्नो ढोङ आफ्नै ठाउँमा बस्दैछ विदेशी एक किसिमको चलचित्र आएर साह्रो र पैसा सधैँ लिएर नै गइरहेछ यिनीहरू आफैमा नाचेर बसिरहेछ मेरो सिर्फ यति भनाइ हो कलाको कुनै बााउन्ड्रिज हुँदैन होइन जब त्यसलाई बान्ड्रिजमा राखिन्छ भने त्यो सङ्कीर्णता हो कला को त्यो बोर्डरलेस हो त्यो यति बोर्डरलेस हो कि जस्तो कि हराइजन जस्तो कि त्यहाँ एन्ड होला जस्तो लाग्छ तर त्यहाँ पुग्दाखेरि त्योभन्दा बियोन्डको चिज फेरि फिल हुन थाल्छ कि भने तर यहाँ चाहिँ इभन चलचित्रलाई पनि एउटा बााउन्ड्रिजभित्र राख्छन् कि हाम्रो मौलिकता यस्तै हो यस्तै हुनुपर्छ त्यसको चक्करमा चाँडै नै दर्शकहरू हाम्रो चलचित्र उद्योगको मेकरहरूबाट हामीबाट हुनु होइन मैले अरूलाई पनि भन्न मिल्दैन हामीबाट वाक्क हुँदै नै गएको हुन् यसलाई okay. अस्वीकार गर्न मिल्दैन तर हामी अस्वीकार नगर्नु आफ्नो ठाउँमा छ ब्लेम अर्कोलाई लगाउँछौँ mm -hmm. र हिन्दी चलचित्रको मार्केट कहिले पनि नेपालमा कम भएको छैन जति पनि न्युजमा आएको छ जुन भनिएको छ mm -hmm. त्यो सबै आफ्नो तसल्लीको लागि ढाकछोप okay. गर्नलाई okay. त्यसैले म चाहिँ यसमा कस्तो सोच्छु भने चलचित्र हरेक किसिमको mm -hmm. हुन्छ हामीले पहिलो विषयवस्तु यो पनि सोच्नु हाम्रो देशमा कस्तो खालको चलचित्रले व्यापार गरेर गइरहेछ त त्यो करोडौँ रुपियाँ कसरी बाहिर गइरहेछ त्यो पनि हाम्रो टास्क हो त्यसैले एकले अर्कोलाई निन्दा गर्नुभन्दा हाम्रो उद्देश्य विदेशी चलचित्रको प्रभावलाई कम गर्नको लागि पनि ती चलचित्रको अध्ययन गरेर त्यो प्रभाव गर्ने किसिमको चलचित्र हामीले बनाउनु पर्ने हुन्छ तर यहाँ बनाउनु कम अरूलाई ब्लेम गर्न ज्यादातिर लाग्यो हुनाले अब यसलाई मात्र भनेको समाजको होइन भनिन्छ हजुर नर्मली हामीले भन्दा चलचित्र भनेको समाजको होइन समाजमा जे छ त्यो कुरालाई इम्प्रुभाइज गरेर त्यसैलाई प्रस्तुत गर्ने भनिन्छ हजुर अब अहिलेको समाजको कुरा गरौँ समाजमा पनि एकदमै बढी नेगेटिभिटी बढिरहेको अवस्था छ होइन चलचित्र उद्योगको अवस्था पनि त्यस्तै छ क्या त्यो के कारणले गर्दाखेरि हो कि चलचित्र उद्योगले समाजलाई बिगारिरहेको छ जस्तो लाग्छ चलचित्रले अथवा समाज समाजले चलचित्रलाई नै बिगार जस्तो लाग्छ चलचित्र समाजको ऐना म त्यसलाई ठ्याक्कै अस्वीकार गरेको पनि होइन त्यसलाई म अर्ध चिजमा लिन्छु किनभने चलचित्र समाजको ऐनाकै हिसाबले मात्रै पनि बनेको हुँदैन त्यही भएर अघि मैले ऐना नै भन्ने साथै हामीले बोर्डर भित्र राख्यौँ क्या त्यसलाई जस्तै विदेशी चलचित्र हलिउडको कुरा गर्ने हो भने अवतार बनाउँछ कि टर्मिनेटर बनाउँछ होइन जुरासिक पार्क बनाउँछ होइन त्यो त काल्पनिक चिजहरू हुन् नि हामी कल्पनाको आधारमा पनि समाजलाई धेरै चिज दिन सक्छौँ कि तर यहाँ कुरा आउँछ कि लिने व्यक्ति कस्तो हो दिन त तपाईँले धेरै राम्रो चिज दिनुभयो लिनलाई तयार हुने व्यक्ति पनि त सँगसँगै नै हुन जरुरी छ कि त्यही भएर भनिन्छ नि भूमिअनुसार हुन्छ कुनै भूमिमा खुर्सानी नै ज्यादा फल्छ होइन कुनै भूमिमा उखुको खेती हुन्छ कुनै भूमिमा बन्जर भएर पनि वाटरमेलन जस्तो त्यहाँ पनि भेटाइन्छ कि त्यस्तै हामीहरूको विचारको पनि हुन्छ तर अघि तपाईँले जुन क्वेसन गर्नुभयो त्यो मेरो लागि पनि ठुलो सवाल थियो अहिले त सबैलाई नै थाहा भयो जुन तरिकाले इन्डस्ट्री गइरहेछ जुन विवाद उठिरहेछ जुन एकले अर्कोलाई सानो देख्ने प्रवृत्ति छ होइन त्यसमा चाहिँ म छोटो वर्डमा भन्छु कोही पनि व्यक्तिले अर्को व्यक्तिलाई सानो देख्छ या होच्याउन खोज्छ या अन्डरेस्टिमेट गर्छ या मतलब गर्दैन होइन रेस्पेक्ट गुमाउँछ भने स्वयंमा रेस्पेक्ट गुमेर स्वयंलाई सानो अनुभव भएपछि अर्कोलाई अझ सानो पार्न खोज्छ कि होइन मैले तपाईँलाई सानो पार्नलाई तपाईँलाई होच्याउनु पऱ्यो तपाईँभन्दा अर्को ठाउँमा म उभिनु पऱ्यो कि तर त्यो बौद्धिकताको लेभलबाट नभएर आफूसँग जे छ त्यही लेभलबाट हामी अर्कोलाई चाहिँ होच्याउन खोज्छौँ तर आफूसँग के थियो त रिस राग र जलन मात्रै थियो त्यसैले होच्याउन खोज्यौँ यो इन्डस्ट्रीमा देखिनु स्वाभाविक छ तर एउटा चिज म भन्न चाहन्छु इन्डस्ट्रीको कुरामा पनि मैले मेरो आफ्नो रिसर्चमा यो चलचित्र उद्योगमा मात्रै होइन हरेक सेक्टरमा चाहिँ पोलिटिक्समा हेरौँ धर्म आध्यात्मको क्षेत्रमा हेरौँ इभन टेलिभिजनकोमा कर्पोरेट लेभलमा सबैले सिनियरलाई मान्न छोड्दै गएको छ होइन एउटा सिनियरको रेस्पेक्ट कम हुँदै गएको छ त्यो किन भयो त रेस्पेक्ट कम किन अहिलेको मा त्यो ज्यादा हुन थाल्यो त त्यो हुनुको एउटै कारण छ कि मैले देखेको हामीले जहिले पनि सिनियरहरूमाथि एउटा आस हुन्थ्यो कुनै पनि समय होइन किनभने यो व्यक्तिले यति वर्षदेखि काम गरेको ऊबाट के अनुभवका कुरा सुनाउन जस्तै तपाईँले टेलिभिजनको अनुभवका कुरा सुनाउनुहुन्छ भने तपाईँको भोइसमा एउटा जीवन्त अनुभव छ कि जीवन्त यो चिज याद गर्नु जीवन्त अनुभव छ होइन तर त्यही अनुभव तपाईँले फेसबुक मार्फतबाट दिनुहुन्छ भने त्यस त्यो अनुभवमा जीवन्तता हुँदैन त्यो शब्दमा आयो त्यो डेड अनुभवमा जान्छ तपाईँले मलाई कुनै पनि अनुभव बोल्नुहुन्छ भने तपाईँसँग आँखा जुदाएर कुरा गर्दाखेरि तपाईँको त्यो अनुभवलाई मैले फिल गर्न सक्छु अनि त्यो अनुभवको आधारमा मैले तपाईँलाई रेस्पेक्ट गर्न थाल्छु तर अहिले सबैको हातमा थ्री मोबाइल छ फोर मोबाइल छ होइन इन्टरनेट छ म तपाईँसँग सोद्दिन तपाईँसँग मलाई अब मतलबै रहेन सिनियरसँग मतलबै रहेन किन मतलब रहेन भने मलाई सबै गुगलले भनिदिन्छ कि भनेपछि एकैचोटि सिनियरहरू यहाँ गायब भए Poured… म त गुगल नै मेरो लागि सर्वोपरि भयो तर गुगलको अनुभवले कहिले पनि जीवन्त अनुभवको चिज दिँदैन त्यसले एक किसिमको डेड अनुभव मात्रै भन्छ कि अनि त्यसले गर्दाखेरि सिनियरको अनुभवको भ्यालु भएन ए यो सिनियरले बोलेको यस्ता कुरा नि सुन्छन् ए यहाँ गुगलले त यो भन्छ हातैमा छ दुनियाँभरिको कुरा त्यसले गर्दा उनीहरूले सिनियरबाट जानुपर्ने कुनै कारण नै रहेन okay. आज बाउ आमाको इज्जत कम छ uh -huh. त्यो किन कम छ भने सधैँ बाउ आमाबाट गइन्छ भने सिर्फ डिमान्डको लागि मात्रै गइन्छ केही चिज माग्नको लागि मात्रै अब बच्चाहरू नजिक आउँदैछन् uh -huh. पहिला पो थियो uh -huh. आमासँग क्वेसन सोधिन्थ्यो आमाले जवाफ दिन्थे uh -huh. ती आमा ज्ञानी हुन जरुरी थिएन उनको त्यो अज्ञानतामा पनि यति प्रेम भरिएर आउँथ्यो नि त्यो जवाफ हामीभित्रको इन्जिनियरिङमा धेरै फरक पारिदिन्थ्यो कि त्यसले अब भने आज आमा र बुवालाई के कोइसन सोध्ने गुगलले जवाफ दिन्छ यहाँ त पैसाको डिमान्ड मात्रै राखौँ त्यसको इफेक्ट हरेक चिजमा छ अब हाम्रो क्षेत्रकै कुरा गरौँ न त होइन जस्तो जुन यो रेस्पेक्टको कुरा भइरहेको छ अहिले अब जुनियरले सिनियरलाई रेस्पेक्ट गर्न नसक्ने एकअर्काको त्यो ग्याप देखियो के जेनेरेसन देखियो ग्याप देखिराखेको छ कि होइन यो कारण चाहिँ सिनियरले आफूलाई मेन्टेन गर्न नसकेर हो अथवा जुनियरले सिनियरलाई चिन्न नसकेर हो त तपाईँको यसमा जुन ग्यापको कुरा गर्नुभयो कुरालाई अलिकति फेरि गर्छु ग्यापको कुरा त पहिले पनि थियो थियो किन आयो भने उसको अनुभवलाई भ्यालु दिइएन अब मेरो अनुभवको भ्यालु छैन यहाँ मेरो अनुभवको भ्यालु भन्दा पनि दुईवटा पिक्चर सुपर हिट गर्यो भने उसको भ्यालु छ मेरो अनुभवको छैन मेरो अनुभवको चित्त उनीहरूलाई इन्टरनेटबाट पाउँछन् म भन्दा पनि ग्रेट ग्रेटहरूको पाउँछन् यहाँ एउटा युथहरूमा सबैमा एउटा मानसिकता के रह्यो भने ज्यादा जानकारी लिनु आफूलाई ज्ञानी सम्झिन थालियो तर त्यो घातक हो भन्छु म त्यसले गर्दाखेरि सिनियरिटी खत्तम भएको यो ग्यापको कारण त्यो हो उनीहरू आफै जान्ने भए उनीहरूसँग जान्नको लागि लागिमा कमजोरी चाहिँ अब यसलाई कमजोरी कसरी लिने कहिलेकाहीँ कमजोरी अवस्था हुन्छ होइन जवाफकै लागि सिनियरलाई मानेको त हो नि अर्को केही कारण थियो र मान्नुपर्ने सिनियरको अनुभव सुन्नको लागि त थियो नि अर्को कुनै कारण त मैले देखाएको छैन सिनियरलाई मान्नुपर्ने त्यो कारण उनीहरूले अर्को अप्सन पाएपछि अहिलेको डेभलपमेन्टको कारण छ डेभलपमेन्टलाई त गलत त भन्न मिल्दैन त्यो जानकारी त हामीले लिनुपर्छ नै तर त्यो डिफ्रेन्सेस अहिलेको युथले थाहा नभएको हो कुनै पनि व्यक्तिबाट जिउँदो अनुभव सुन्नु र उसले लेखेको सुन्नु त्यो फरक हो कुनै पनि व्यक्ति बोलेर आफ्नो अनुभवलाई व्यक्त गर्छ भने त्यो सुनाइबाट भित्रको चिजमा पनि हामीलाई धेरै फरक पारेको हुन्छ यो टुट्यो त्यसले गर्दा धेरै सेन्टिमेन्ट टुट्या छ यो मात्रै के छैन अहिलेको अपराधको चिजहरू हेरौँ त अपराधको तरिकाहरू हेरौँ त र अहिले सबभन्दा बेसी वृद्धाश्रम बनेको अवस्था पनि त अहिले नै हो नि त्यो किन त किनभने सिनियरलाई सिनियर मान्नुपर्ने कुनै कारण नै छैन अब यसमा म सिनियरको गल्ती भन्दिनँ त्यो किन भन्दिनँ भने सबै व्यक्ति सबैको जानकार हुँदैन <laughs> लिने व्यक्तिमा डिपेन्ड गर्छ कि okay. सिनियरसँग भेट्दाखेरि अनुभवी व्यक्तिसँग भेट्दाखेरि र उनीहरूले गरेको व्यक्तताले हामीभित्र अर्को एउटा अवस्था क्रिएट गर्छ त्यो अवस्था यो इन्टरनेटको कारणले कटअप भएको कारणले यो जेनेरेसन ग्याप स्पष्ट देखियो okay. पहिला पहिला कलाकारहरूको मिसअन्डरस्ट्यान्डिङ नभएको होइन कहिले काहीँ अब निखिलजी र फल्नाको झगडा पर्यो रे बोलचाल बोल भएन रे कहिले राजे सम्हाल र फल्ना हिरोइनको बोलचाल भयो राजेश सम्माल र निखिलको कृत्य सँगै भेट्दा बोल्दैनन् रे यस्ता कुराहरू बारम्बार हामी सुन्दै आइरहेका थियौँ होइन तर त्यो कुरा सुन्दाखेरि पनि न त्यो कुराले मुभी इन्डस्ट्रीलाई नै असर गरिरहेको थियो न त्यो कलाकारले एउटा कलाकारले अर्को कलाकारलाई असर गरिरहेको थियो तपाईँको कुरा गर्ने हो भने पालेदाई भन्ने चलचित्रमा रेखा तापासँग बोल्दाले नभएको किन सुट सिद्धि भन्ने खालको कुरा हो तर अहिलेको अवस्था के हो भने कलाकारको मिसअन्डरस्ट्यान्डिङ समाजमा त समाजमा टोटली कलाकारलाई हेर्ने दृष्टिकोण नै फरक बनायो र यहाँसम्म कि कोर्टसम्म अवस्था छ कसरी म यसलाई चलचित्रको बाहेक पनि म अरू चिजबाट पनि मेरो आफ्नो अनुभवको तरिकाले okay. भन्ने कोसिस गर्छु जस्तै यहाँ बडा गजबको छ हामी जुन डिपेन्ड हुँदै गयो नि जो इन्टरनेटसँग डिपेन्ड हुँदै गयौँ यो अनलाइनहरूदेखि सबै चिजमा हामी जब डिपेन्ड हुँदै गयौँ त्यसले हामीमा कस्तो अवस्था पाऱ्यो भने त्यतिखेरको अवस्था यो कम थियो हो नै होइन नत्र सबै व्यक्तिलाई आफ्नो व्यक्त गर्ने इच्छा हुन्थ्यो जस्तै अहिले सुसाइडको केसहरू पनि बढिरहेछ डिप्रेसन पनि बढिरहेछ एन्जाइटी पनि बढिरहेछ त्यो के कारणले बढ्यो भने अहिले कुरामा आउँछ कि तपाईँ र मेरो नजदिकता नै भएन घरमा बस्छन् बच्चा बच्चीहरू या कोही पनि जुनियर सिनियर बस्छन् आफ्नो मोबाइल र इन्टरनेटमा आफ्नो भावना आफूभित्रको द्वन्द पीडालाई उनीहरू व्यक्त गर्नै सक्दैनन् व्यक्त गर्ने ठाउँ कहाँ पाए त सोसियल नेटवर्क त्यो सोसियल नेटवर्कमा व्यक्त गरेको चिजले एक किसिमको सान्त्वना र तसल्ली त्यहाँ पाइँदैन ह्युमन त्यो चिज हो हामी त आमाको पेटभित्र बनेको हौ नि हामी त अर्को शरीरसँगै पनि सरोकार छौँ नि होइन र हामी फुत त निक्लेको त होइन म आमाको पेटभित्र बनाएको थिएँ त्यो बन्नुको घटनाहरू हामी अर्को शरीर हामी वातावरणसँग त हामी सरकार छौँ तर त्यो सरकार टुट्यो अब आफ्नो भावना आफ्नो पीडा पनि सोसियल नेटवर्कमा उठाउँछ सोसियल नेटवर्कमा उठाउँदाखेरि जसले पढ्यो उसले आफ्नो मनस्थितिको आधारमा त्यो अक्षरको अर्थ लाउँछ तर अहिले जसरी हामी कुरा गर्छौँ भने तपाईँको हरेक कुराको म तपाईँको आँखालाई हेरेर न मेरो माइन्डले चाहिँ जज गर्छ कि यो मनसाय गलत थिएन उहाँले यो चिज भन्न खोजे त यो इन्टरेक्सन यो नजदिकताले थियो नि त्यो कम भयो कम हुने साथै मान्छे एकैचोटि एक बेचैन भएर कि सुसाइडमा जान थाले कि डिप्रेसन एन्जाइटीमा यसको इफेक्ट धेरै चिजमा छ यो यो डिस्टेन्सको मैले भन्न खोजेको भने चलचित्र उद्योगमा सेम त्यही चिज भयो आज आएर बोल्ने इच्छा छ आफूलाई ज्ञानी प्रुफ गर्न चाहने चाहत छ होइन त्यो सबै सोसियल नेटवर्कमा र फेरि गजबको कुरा छ एउटा मूर्ख व्यक्ति छ भने उसको सराउन्ड उसले मूर्ख मूर्खको नै बनाउँछ यो प्राकृतिक रोल हो है मैले धेरै ठाउँमा भन्छु एउटा ढुङ्गा बन्नलाई माटो बन्ने चिज त मिक्स भए हुँदैन नि त्यहाँ ढुङ्गै ढुङ्गा बन्ने चिज मिक्स भए हुन्छ कि सेतो ढुङ्गा बन्छ भने सेतो ढुङ्गा बन्ने चिज नै मिक्स भएर सेतो ढुङ्गा हुन्छ भने म मूर्ख छु भने मैले मेरो सराउन्डमा घुमिफेरि मूर्ख नै तानिएका हुन्छन् ज्ञानी मान्छे आयो भने दुई दिनमा नै टिक्दैन द त्यो मुर्खाको टिमै आए भएन भने आफ्नो विचारधारा मनस्थितिको आधारमा हामीले आफ्नै सराउन्ड बनाएको हुन्छौँ र त्यो सराउन्डको नतिजा हो यो अहिले जुन सोसियल नेटवर्कमा यिनीहरूले जुन ओकल्ने तरिका छ व्यक्त गर्ने तरिका छ हेरौँ न कति व्यक्तिहरूले कुनै पनि चिज भन्न खोज्दाखेरिको उनीहरूको एक्सप्रेसन उनीहरूको चिजहरू सिनियरिटीको कुनै मिनिङ नै छैन म सिनियर भएँ भनेर भनाइन हालाकि उनीहरू पनि भोलि सिनियर हुन्छन् हुन्छन् होइन उनीहरू पनि हुँदैछन् सिनियर तर उनीहरूले त्यति पछाडि म पनि सिनियर हुँदाको अवस्था उनीहरूमा अहिले फिल छैन उनीहरू जानकारीले यति भरिएको छन् र एक्लो एकतर्फी सोसियल नेटवर्कसँगको कुराकानीले गर्दाखेरि एउटा जेनेरेसनमा ग्याप बढ्दै नै गयो यसको इफेक्ट यतिमा मात्रै होइन यसको अझ पनि इफेक्ट छ जस्तै कुरा गर्दाखेरि अर्कै प्रसङ्ग हो यो अहिले एसिड केसहरू अहिले सोसियल नेटवर्कलाई नै ने ने, सम्पूर्ण ग्रन्थ यसैलाई मानिन्छ ज्ञानको भण्डार सोसियल नेटवर्कलाई मान्नेहरू पनि छन् होइन यही इन्फर्मेसन नै सही हो भनेर मान्नेहरू पनि छन् र एउटा व्यक्तिलाई गाली दिनु पर्यो भने त्यो तु यतिसम्म तुच्छ गालीको प्रयोग गरि हुन्छ ती व्यक्तिहरूले यो पनि सोच्दैनन् कि यो पोइन्टमा यतिसम्म गाली निकाल्न जरुरी छैन उनीहरूले पनि सोच्नुपर्ने हो मभित्र गाली कति भरिएको छ जस्तै मैले गर भोमिट गर्छु भने मैले जे खाएको छु त्यही भोमिट त गर्छु नि होइन नखाएको चाहिँ त गर्न सक्दिनँ म भने उनीहरू गाली नै गालीले भरिएको कारणले भोमिटमा पनि उनीहरूको गाली निक्लिन्छ त्यो एक्सप्रेसनमा तर उनीहरूमाथि पनि फेरि पनि मलाई क्वेसन आउँछ क्या यहाँ गाली गर्नमा कति तगडा छन् अर्कोलाई होच्याउनमा होइन सोसियल नेटवर्कको मार्फतबाट होइन टुटे फुटे उधारो ज्ञान दिन पनि त्यति नै तयार छन् तर सोसाइटीको सही इस्युको लागि खोइ तयार त्यो एसिड एट्याक्ट हुँदाखेरि उसको लागि त्यसरी गाली वर्षा छैन एउटा नायक एउटा नायिकाको सानो मिस्टेकमा यति गाली आउँछ होइन तर अपराधीहरूलाई त्यति गाली जाँदैन होइन किन त्यो जाँदैन किन त्यतातिर आउँला जाँदैन र त्यसमा पनि म भन्छु एउटा त्यही किसिमको गल्ती एउटा पुरुष व्यक्तिले गर्दाखेरि त्यति गाली पाएको हुँदैन भने एउटा फिमेलले गर्ने साथै गालीको बर्सात हुन्छ किनभने फिमेललाई नङ्ग्याउन पाए गाली दिन पाए एउटा इन्जोय गर्ने मनस्थिति कसरी डेभलप भइरहेछ त होइन सोसियल नेटवर्कमा ने। जस्तै अस्ति भर्खरको एसिड केस हेर्नु त म हेर्छु त्यो त्यति ठुलो इस्यु बनाएको छैन सोसियल नेटवर्कमा छैन सिधै यो हाम्रो प्रोग्राम अलगै भए पनि नि यो कानुनी व्यवस्थाको चिज न अब तपाईँले बुझ्नुभयो होला त्यहाँ भएको लज्जास्पद चिजहरूको त्यति पनि भा छैन अझ पनि तर एउटा कलाकारहरूको सानो चिज कलाकार मात्र होइन कुनै पनि चिजको लागि मान्छे त्यो स्तरमा पनि गाली दिइन्छ ठिक तर एउटा कुरो तपाईँको कुरो सही होइन तर मलाई के लागिरहेछ भने अहिलेको अवस्था यो वर्तमान अवस्था कलाकारले नै कलाकारलाई नङ्ग्याइरहेको जस्तो पनि लाग्न थालेको छ कि त्यो एसिडको कुरामा त सीमितमा आयो बोल्ने मान्छे छैन त्यो साम्य भयो तर कलाकारितामा आएको विवाद चाहिँ त्यो रोकिँदै गइरहेको अवस्थामा पनि कलाकारले फेरि त्यसलाई कोट्याएर घाउलाई कोट्याएर एकदमै त्यो पिप निकालेर एकदमै गरेर जसरी अझ बल्झाइदिन्छ नि कलाकारले त्यसै गरे जस्तो तपाईँलाई लाग्छ लाग्दैन त्यो चाहिँ किन हो भने म माफी चाहन्छु हजुर म पनि यही चलचित्र उद्योगको भए पनि के सत्यतालाई मैले छुपाएर पनि हुनेवाला होइन जब व्यक्ति आफू नाङ्गो हुन्छ भने उसले अरूलाई पनि नाङ्गो पार्ने कोसिस गर्छ अघि मैले भने नि व्यक्तिमा चोरीको नेचर आयो भने म सबैलाई चोर बनाउने प्रुफ कोसिस गर्छु प्रुफ गर्ने कोसिस गर्छु किनभने म एक्लै त्यसमा आत्तिसकेको छु कि म चोर हो भनेर मलाई मेरो मेजोरिटी चोरको मेजोरिटी बढाउन पाएदेखि एटलिस्ट यो पनि हो यो पनि हो यो पनि हो भन्दा तसल्ली हुन्छ क्या त्यस्तै हो यो चलचित्र उद्योग कलाकारको अगाडि मिडिया आउनु स्वाभाविक हो तर यहाँ मिडिया आयो क्वेसन गर्यो भन्दैमा बुझ्दै नबुझेको जान्दै नजानेको कुरा पनि जुन ओकलनी छ होइन बेटर कि म त नकार्नुलाई नै सही भन्छु कि नकार्न सकिन्छ त्यो कुरालाई नकार्दा कुनै पनि ठुलो कुरा होइन त्यसले समस्या भएको हो आफू नाङ्गो होइन कि अरूलाई नाङ्गो पार्ने सोच तब आउँछ कि आफू नाङ्गो भएको कहीँ न कहीँ फिल छ कि अनि अरूलाई नाङ्गो पार्ने त्यसैले कलाकार कलाकारले नै कलाकारको विरोध गरेको हुन् यो कुरा एकदमै सही हो मलाई दुःख लाग्छ कलाकारले नै अर्को कलाकारले पाएको इज्जतमाथि ईर्ष्या राखेको हुन् होइन कलाकार नै कलाकारको अर्कोको क्यारेक्टर कोट्याउन खोजेको हुन् यो चाहिँ एउटा म यो भन्छु कि आफूलाई हेर्न र बुझ्न नसकेकोले म त भन्छु सबै कलाकारले एटलिस्ट राम्रो कलाकार हुनको लागि पनि होइन दस मिनट आफैलाई हेरौँ होइन सधैँ मेकअपमा मात्रै नहेरौँ बिना मेकअपमा पनि आफूलाई हेरौँ बिना बनावटीमा पनि आफूलाई हेरौँ र स्वयंलाई नाङ्गो तरिकाले हेरौँ र नाङ्गो विचारले हेरौँ किनभने कोही पनि व्यक्ति तपाईँ र ममा खासै फरक छैन राज्य मात्राको फरक त हो नि ममा चोरीको मात्रा प्रबलता छ पचास पर्सेन्ट माथि छ भने तपाईँले चोरीको मात्रालाई कम गरेर आफ्नो विवेकले पाँच पर्सेन्टमा ल्याउनु भयो छ त चोरीको मात्रा छ र केही विशेष व्यक्तिले जिरो पर्सेन्टमा लगे ह्युमन बन्छ नै रिस राग द्वेष चोरी यो सारा चिजले नै बनायो हो कि तर हामीले आफूभित्रको नराम्रो चिजलाई हेऱ्यो भने अरूको चिजलाई निन्दा गर्ने इच्छा हुँदैन तपाईँलाई के लाग्छ यो सोसियल नेटवर्कमा जसले पनि गाली गरेर अर्कालाई निन्दा गरेका छन् ती व्यक्तिहरू बहुत महानै व्यक्ति हुन् त र त्यो निन्दा गर्नु अगाडि स्वयम्लाई पहिला हेरौँ निखिलीप्रतिमा यति तुच्छता छ यो तुच्छता यही नराम्रो त्यसको गुण ममा चाहिँ छ कि छैन त भनेर सोचिन् भने पक्कै पनि त्यहाँ छ कि ममा पनि राजश्रेष्ठ भन्ने छ र तपाईँमा पनि काहीँ न काहीँ निक्लो प्रेती भन्ने छ नै के तर त्यो नहेरेको कारण त्यति पनि नसोचेको कारणले र सही भन्नुपर्दा यो आत्यको कारणले चलचित्र उद्योगमा यो चिज देखिएको छ okay. यो अत्यास हो ओके okay. अब जस्तो अब अघि हामीले सोसियल नेटवर्कै कुरा गऱ्यौँ होइन गल्ती सोसियल नेटवर्कलाई नै हामीले दिने अवस्था पनि कुरा गऱ्यौँ जब ग्याप भयो त्यसपछि सोसियल नेटवर्ककै कारणले ने गर्दा ग्याप हो कि अब अहिले जे जति नेपाली चलचित्र उद्योगभित्र मात्र नभए समाजमा जे जस्ता नेगेटिभिटी बढिरहेको छ हामीले दोष सोसियल नेटवर्कलाई नै दिने त हामी बिचको ग्याप त्यसलाई नै दिने त सही सही क्वेसन म म, म आफैले भन्नुपर्ने थियो यो कुरा हजुर एउटा चिज त मान्छेले जहिले पनि स्विकार्नुपर्छ दोष अर्कोलाई दिन नै मिल्दैन फर्स्ट प्रिन्सिपल यो है कसरी मिल्छ किनभने सबै किसिमको नेटवर्क लिएर नै बसिहाल्छु होइन हामी चाहना लिने के हो भन्ने कुरा न हो होइन हामी दुनियाँ यो विश्वमा हरेक किसिमको चलचित्र छन् होइन पोर्न चलचित्रदेखि लिएर भयङ्कर शिक्षामूलक चलचित्र पनि छन् होइन तर हामीले इन्टरनेटको रिसर्चलाई हेरौँ त म्याक्सिमम चलचित्र के सर्च हुँदो रहेछ त्यो सबैलाई थाहै छ पोर्न चलचित्र सबभन्दा बेसी सर्चिङ हुन्छ र सबभन्दा ज्ञानवर्धक चलचित्रको रेसियो हेर्दाखेरि नै बहत कममा जान्छ है यसलाई हामीले अस्वीकार गर्न मिल्दैन र सोसियल नेटवर्कलाई यसै गरी यसकै कारणले भन्न मिल्दैन मेरो अघिको कुरामा त्यो पनि होइन <णगोग> सोसियल नेटवर्क त <ते> त्यही हो <णगोग> सोसियल नेटवर्क तपाईँले सामाजिक उसमा तपाईँले आफ्नो पोजिसन बनाउनु भयो <णगोग> भनेपछि त म त सोसियल नेटवर्क लिएर जान्छु <णगोग> तर तपाईँले भोमिट के गर्नुहुन्छ भन्ने कुरा <णगोग> हो र तपाईँले के चिज दिनुहुन्छ भन्ने कुरा हो र हरेक व्यक्तिले त्यही चिज नै दिन्छ जुन चिज उसँग छ होइन तर हाम्रो चलचित्र उद्योगले आफूसँग नभए पनि कहिलेकाहीँ उधारोमा लिएर पनि दिने कोसिस गर्छ त्यहाँ चुक्छ फेरि किनभने केही चिज उधारोले हुँदैन कि यो चिजले गर्दाखेरि सोसियल नेटवर्क यो अवस्थामा गयो यदि हामी भ्युवर्सहरूले सोसियल नेटवर्कमा त्यही फोहोर शब्दलाई होइन त्यही छाडा हेडलाइनलाई हामीले नहेरिदिने हो भने त्यो आफै सुध्रिन्थ्यो नि त सुधार्ने त हाम्रो मेजोरिटी हो सोसियल नेटवर्कलाई फेरि पनि बन्न सकिँदैन आज तपाईँको र मेरो इन्टरभ्यूको हेडलाइन हामीहरूले यति तुच्छ तरिकाले राखिदिउँ भ्यू कहाँबाट कहाँ पुग्छ डेफिनेटली पुग्छ अझ मैले अर्कालाई होच्याएर नङ्ग्याएर केही चिजमा बोलेँ भने त्यो त कहाँ पुग्छ भनेपछि हेर्न चाहने पनि त अर्कालाई होच्याएर नङ्ग्याएको कुरा नै हेर्न चाहने र पढ्न चाहने रहेछन् त्यसैले यो सबै हामीहरूको फर्ज हो सोसियल नेटवर्कलाई होइन सोसियल नेटवर्कको काम त पस्किने हो पस्किने हो उसले कुरा राख्छ र रा मार्केटमा जे चिजको चाह छ त्यो चिजको चाह उसले निकाल्ने कोसिस गर्छ यो इन्डिभिजुअल हामीहरूले नै सोच्नुपर्ने कुरा हो म यसरी लिन्छु ओके अब हामी सिधै कुरा गरौँ न त होइन अब अहिले कलाकारको विवाद विभिन्न प्रकारको विवाद परिरहेको छ जुन कुरो हाम्रो लागि ठिक छैन चलचित्र उद्योगको भविष्यको लागि ठिक छैन ठिक छ अब के गर्नुपर्छ कसरी अगाडि बढ्यो भने चाहिँ कलाकारको विवाद कलाकार पनि कन्ट्रोभर्सीमा पर्दैनन् र चलचित्र उद्योगलाई पनि राम्रो यो चाहिँ सबभन्दा मुख्य कुरा आत्मा आलोचना uh -huh. uh -huh. uh -huh. uh -huh. हो सबै कलाकारलाई बुझ्नु पऱ्यो म चाहिँ के हो त होइन सधैँ अरूलाई सानो देखिन्छ नि म एउटा कुरा भन्छु कि आँखाको बिमारी हुँदाखेरि uh -huh. प्लस र माइनसको चस्मा हामीले लाउँछौँ नि होइन uh -huh. uh -huh. कुनै नजदिक देख्न नसक्ने होइन कुनै डिस्टेन्सको देख्न नसक्ने यसलाई चाहिँ हामी बिमारी स्वीकार्ने तर छँदा खाँदाको सबै मान्छेलाई सानो देख्ने तुच्छ देख्ने यसलाई चाहिँ बिमारी किन नस्वीकार्य होइन जब कोही व्यक्तिले अर्को व्यक्तिलाई सानो देख्न थाल्यो अज्ञानी देख्न थाल्यो तुच्छ देख्न थाल्यो क्रिटिक गर्न मन लाग्यो भने स्वयंलाई म बिमारी छु है आँखाको बिमारीको प्लस माइनस होइन हाम्रो वैचारिक बिमारीमा नै प्लस माइनस आएको छ जब यो नसु यो चिजमा सोच नगइकन इन्डस्ट्री सुध्रिँदैन सम्भव छ यो बडा गाह्रो छ एउटा यो किन गाह्रो छ भने यसले फेरि एउटा जेनेरेसनलाई चाहिँ बगाइदिन्छ है अहिलेको जेनेरेसनलाई बगाउन सक्छ अझ पनि म भन्छु किनभने हामीले चलचित्रै बनाउने हो यहाँ त एउटाले अर्कोको बनाएको चलचित्रलाई अर्को मेकर देखिसक्दैन जब कि अर्काको मेकिङलाई उसले किन देखिसक्दैन जबकि उसको मेकिङ पनि कुनै काम गरेर छैन फेरि जब कि जज गर्ने पब्लिक छन् दर्शक छँदै हुनुहुन्छ जनता छँदै हुनुहुन्छ उहाँहरूले रिजल्ट दिने हो तर हामी दुईजना मेकर झगडा गरेर बस्छौँ यो के कारणले भएको त के ईर्ष्या के घमण्ड के रिसको कारणले त यही बिमारीको कारणले यो प्लस माइनसको बिमारी अर्कोलाई सानो र अज्ञानता देख्ने एक किसिमको बिमारीबाट हामी ग्रस्त छौँ र यदि चलचित्र उद्योग यो अवस्थामा भन्छु हामीले त कर्पोरेट लेभलका मान्छेलाई तान्नै सकेका छैनौँ हाम्रोमा उद्योगपति आएको नै छैन एक्ज्याक्टली म यही कुरा उठाउँदै थिएँ तपाईँसँग हजुर अब जुन हाम्रो अझ पनि कोसिस थियो यो छ नि यो समय गयो म आफै भन्छु मेरो नि समय गयो जानै पर्छ मेरो समय निखिल उप्रेतीले एक टाइममा एक्सन गरेर भएर जीवनभरि अर्कोले नगर्ने अर्को आउनुपर्छ त्योभन्दा अगाडि निक्लिनु पर्छ क्या होइन यो यसरी जान्छ नै एउटा जेनेरेसन जान्छ अर्को अपग्रेडको हिसाबमा हुनुपर्ने तर यहाँ अपग्रेडको हिसाबमा होइन तुच्छताको हिसाबमा भयो कि र यसले गर्दा के भयो भने अब आउने उद्योगपतिहरू के आधारमा आउँछन् यो मिडियामा आफ्नो उद्योगलाई बचाउनको लागि भन्न नहुने कुरा पनि म भन्छु यो कुनै निन्दाको कारणले होइन यहाँ चलचित्र उद्योगमा पैसा हाल्ने व्यक्ति पनि टुक्राको आधारमा छ त्यो कारणले गर्दाखेरि मार्केट बन्न नसकेको हो यहाँ उद्योगपति आउनुपर्छ उद्योगपतिले तर यो किसिमको झगडाले हेर्नु त डे बाई डे आफै नाङ्गो भइरहेछ भने हामीले के आधारमा कर्पोरेटको सोचमा जान सक्छौँ हामीलाई त आज आएर स्पोन्सर माग्नलाई अप्ठ्यारो अवस्था छ होइन र अनि अब ब्रान्डिङ गर्नुपर्छ कलाकारहरूले इन्डोर्स गर्दाखेरि कुनै पनि चिजको ब्रान्डको प्रमोसन गर्दाखेरि के आधारमा जाने उसले जुन तरिकाको तिक्तता पोख्दै आज जुन तरिका कि कुन चाहिँ प्रडक्ट कुन चाहिँ ब्रान्डले चाहिँ यसलाई राख्दाखेरि ठिक होला जस्तो सोध्छ त्योभन्दा त नर्मल कोही पनि राम्रो व्यक्तिलाई यदि सुन्दरताकै हिसाबले या केही चिजको हिसाबले जसलाई राख्दा नि भयो नि त्यो कारणले पनि भारतीय एडहरू अझसम्म पनि चलिरहेछ क्या अब बिचरा उद्योगपतिहरूले पनि के गरौँ कलाकारको गति यस्तो छ त्यसैले चाहिँ म के भन्न चाहन्छु भने हामीले एकले अर्कोलाई यो निरन्तर लान्छना लगाएर मुद्दामा जानुभन्दा पहिला स्वयंलाई अध्ययन गरौँ न स्वयंलाई हेरौँ न हामी माने धेरै कमी कमजोरी छ धेरै गल्ती गरेर आएछौँ धेरै मिस्टेकहरू गरेर आएछौँ अब गरियो त गरियो एउटा चीज भन्छु ह्युमन जाति त्यो हो कि त्यसले मिस्टेक गर्छ नै तर मिस्टेकको पाप तब हो तब त्यो गलत हो जब त्यही सेम मिस्टेक उसले रिपिट गर्छ कि तर यहाँ त रिपिट का रिपिट पनि छ okay. हामी स्वरगुलको कारणले गर्दाखेरि नै अर्कोलाई होच्याउने कोसिस गरेका छौँ कि होइन त्यो कारणले गर्दाखेरि चलचित्र उद्योगलाई मैले भन्नुपर्दा त्यो चिज छोडौँ हामीले धेरै अगाडि मेकिङमा फटको मार्नु छ <cans> हामीले त्यो देखाउनु छ हामीलाई दर्शक हेर्न चाहनुहुन्छ भने चाहिँ हामी पनि बनिदिनु छ उनीहरूको अगाडि होइन यसमा यसमा राज्य हेर्न छोड्याएको छैनन् हेर्न झन् ज्यादा हेर्न थाले कि यी कलाकारहरूको कर्तुत चाहिँ हेरौँ न यिनीहरूको गाली गलत चाहिँ हेरौँ न यसले अर्कालाई भने चाहिँ यो अर्को इन्टरटेन्मेन्टमा गयो जुन हल्का इन्टरटेन्मेन्ट हो यसले पनि इन्टरटेन्मेन्ट छ जस्तै फिल्म चल्दैन अहिले फिल्म चल्दैन तर यो किसिमको विवादलाई हेर्नु त फिल्मको भन्दा ज्यादा भ्युवर्स पाइन्छ भनेपछि चल्न त चलिरहेछ नि उनीहरू भनेपछि हाम्रो चलचित्रको यतिखेरको हैसियत कहाँ पुग्यो त सिर्फ सोसियल नेटवर्कको भ्यूमा त्यसमा लाइकमा त्यसमा गरेको झुटको तारिफ या त्यसमा गरेको तुच्छ गाली यही मात्रै हाम्रो अवस्था रह्यो तर यसले हामी कहिले पनि चलचित्र उद्योगलाई माथि पुर्याउन सक्दैन है अब अहिले चलचित्र उद्योगको चलायमानको कुरा गर्नुपर्छ अहिले अब खासै चलचित्र कर्मीहरू एक भएर जान सक्ने अवस्था छैन होइन मेकरहरू आफै समस्यामा छ न त चलचित्र निर्माण गर्न सकिरहेको छ पुरानो पैसा आएन भनेर विभिन्न प्रकारको कुराहरू अहिले हामी सोसियल साइटमै हेरिरहेका छौँ कलाकारहरू चाहिँ फिल्मको स्क्रिनमा भन्दाखेरि पनि टिकटकमा र सोसियल साइटमा नै रमाइरहेको अवस्था छ अब यो सबै मिलेर जानुको विकल्प पनि छैन त होइन कलाकारहरू एक भएर जानु पर्यो मेकरहरू एक भएर जानु पर्यो छैन खुट्टा तान्ने प्रविधि छ होइन तथा नाम गाली गरिरहेको छ एक अर्कालाई भोलि गरेर सँगै भेट्दाखेरि टाउको उता फर्काएर बस्नुपर्ने अवस्था छ जब कि रियालिटी भनेको अब सबै एकैतिर फर्केर जानुपर्छ त्यो सम्झ मेरो एउटा चिज भन्छु है अहिले बर्सातको सिजन छ देशभरि पहिरो र बाढी आएको छ कि दुःखलाग्दो घटना हो नि होइन यो बाढीको पनि एउटा मिनिङ छ कि त्यो दुःखको घटनालाई म होइन त्यहाँ धेरै दुःख छ एउटा चिज यो चलचित्रको एक किसिमको बाढी हो बाढीले दुईवटा काम गर्छ बाढीले फोहोर पनि लिएर जान्छ राम्रो चिज पनि लिएर जान्छ क्या होइन कतिपय ठाउँ उर्वरा ठाउँलाई बन्जर जस्तो नि बनाइन्छ भने बन्जर जस्तो ठाउँलाई उर्वरा नै बनाइदिन्छ यही किसिमको टिकटक या जुन गाली गलोजको भ्यू हेरेर होइन र आफ्नो झुटो तारिफ या आफ्नो चिजलाई हेरेर खुसी हुने कि दर्शकहरू माझ हामी जे चिजको लागि आएको थियौँ चलचित्र या केही सूचनामूलक के या केही चिजको लागि आएको थियौँ त्यो चिजको लागि हामी लड्नुपर्ने यदि हामीले यतातिर ध्यान दिएनौँ भने यो पनि बाढीले लगेको जस्तो यो जान्छ नै एक जेनेरेसन जान्छ नै जानु पनि पर्छ र फेरि यसको मतलब चाहिँ यसको अर्को विकल्प भन्ने छैन फेरि एक से एक पुरुषहरू जन्मिन्छन् है अवस्था यति हो कि एउटा पिक्चर दुईवटा पिक्चर हिट हुने साथै मतलब उसले विचारको अरू सबै चिजमा बिर्को नै लगाइदियो यही नै तरिका हो यही बाहेक अर्को छैन भनेर बस्यौँ भने त्यो त्यसै बारीले लगाए जस्तो जान्छ नै किनभने डे बाई डे हरेक व्यक्ति समयअनुसार पुरानो हुँदैछ क्या होइन मैले पनि पिन्जडामा सात तला जम्प गरेर अहिलेसम्म त्यही पक्रेर बसेँ भने के हुन्छ होइन त्यस्तै त हो नि र समयले लिएर जान्छ र यही तरिका हो नि यो जान्छ नै तर निस्किन्छन् ती व्यक्तिहरू ती नयाँ व्यक्तिहरूको लागि माहौल बनाउनलाई नि केही चिज गर्नुपर्छ तर केही त अब जस्तो बाढीले बग्ने क्रममा केही न केही त तैरिएर बस्ने अवस्था छ नि अनि होइन तर हाम्रो इन्डस्ट्रीमा तैरिएर बस्ने खालको चाहिँ कोही पनि देखिरहेको अवस्था छैन अहिले होइन त्यो चाहिँ त्यो भएर उनीहरू बग्छन् त्यो बक्छन् समयले बगाइदिन्छ नि जुन चिज बगेर जानुको लायकको चिज हुन्छ नि कति चिज भनिन्छ नि के अरे त्यो कुचो लगाउनु पर्ने कसिङ्गरलाई हावाले उडाइदियो भने जस्तो यो यही चिजले नै एउटा चिज हरेक विवादले मान्छेलाई इफेक्ट गरेको हुन्छ र खाइ पनि राह हुन्छ र रा सकाइ पनि राह हुन्छ र रा अर्को निक्लिन्छ यो प्रकृतिको रुल हो तर जुन तरिकाले अहिले जुन चलचित्र उद्योग छ मेकिङको वैज्ञानिकतामा डिस्कस छ त यहाँ बौद्धिकतामा डिस्कस छ त त्यसमा छैन हरेक डिस्कसको पछाडि अर्कोलाई होच्याउने र तुच्छतामा मात्रै छ कि यसले त यो चिज जान्छ नै स्वाभाविक हो अब हामीले चलचित्र बनाउँदाखेरि नेपाल मात्रै होइन ने विश्व बजारलाई सोचेर बनाउनु पर्छ क्या तर यहाँ चाहिँ के छ भने पुरानो मान्छेको अनुभव एउटा चिज प्रकृतिको रुल के छ भने पुरानोको अनुभव नयाँको जोस यो दुइटा मिक्स भएर अगाडिको बाटो तयार हुने तर यो जुन ग्यापले गर्दाखेरि नयाँको जोस जोसमा छ नै ऊ जोस छ नै किनभने पुरानोमा त्यो जोस छैन तर अनुभवको एउटा ठुलो गहिराई छ क्या यो ग्याप हुने साथै यो जोसले काम गर्दाखेरि पनि यो अवस्था हुन्छ किनभने ज्यादा जोसले होस गुमाइदिन्छ किनभने पुरानो अनुभवको रुटलाई काटिसकेका छ ओके अब मेकिङकै कुरा गरौँ न यही कुरा यहाँ टच हुन्छ पुरानोको अनुभव नयाँको जोस हुनुपर्छ मेकिङमा पनि तर त्यो पनि देखिएन नयाँमा जोस भइरहेको छ तर पुराना मेकरहरू जो तपाईँ मे लगायतका मेकरहरू अहिले कता कता अलिकति ग्यापमा बस्न खोजेको हो कि प्रडक्सनमा त्यति ध्यान नदिनु भएको हो कि जस्तो पनि लाग्छ मेरो सन्दर्भमा भन्दाखेरि चाहिँ लगाएँ तपाईँ लगाए भन्नु पनि राम्रो प्रडक्सनमा आइसक्नु भएको थियो थुप्रै कलाकार पुरानो कलाकार त्यो अनुभवलाई प्रडक्सनमा लागु गरिराख्नु भएको छ तर अहिले त्यो पनि ग्याप देखिरहेको छ त्यो ग्याप छ नै त्यो ग्याप छ नै म सिधै कुरा भन्नु भन्नुपर्दाखेरि मलाई चिन्दैनन् म यसलाई दुःखले भनाइन म इन्जोय गर्छु नचिन्दाको अवस्थामा होइन त्यो चिजको रेस्पेक्ट हामीले पाइँदैन र मलाई त्यसमा पनि दुःख छैन रेस्पेक्ट त जसले त्यसैले दिन्छ नि जोसँग रेस्पेक्ट छ होइन र रेस्पेक्ट नभए मान्छेले अर्कोलाई कसरी रेस्पेक्ट दिन्छ कहाँबाट उधार लिएर दिने मैले तपाईँलाई इज्जत तब दिन सक्छु जबसम्म मसँग केही इज्जत दिने अवस्था छ क्या र यो अवस्था होइन म चलचित्रबाट वास्तवमा एक किसिमले पेसिभ हुँदै एक किसिमको डिस्टेन्स हुँदै गयो म पनि यो अवस्थालाई हेरेर के बनाउन लायक छ र फ्याक्क कुरा भन्छु म चलचित्रको लागि मैले डिरेक्सन पढाएँ हो त्यो धेरैलाई थाहा छैन फेरि मेरो त एक किसिमको हल्लै हल्लामा म हिरो बने नराम्रोसँग हिरो बने होइन <laughs> मेरो आफ्नो फिल्ड भनेको त मैले काम गरेको पनि बलिउडमा त्यत्रो एसिस्टेन्ट भएर काम गरेको छु मैले फाइटमा मात्रै होइन डिरेक्सनमा पनि होइन र म मेरो फिल्डमा आएकै छैन एउटा भैरव मात्रै मैले गरेँ हो अब मलाई त्यसमा पनि आउनु छ अब मैले सोचेँ अब म यसमा पनि आउँछु होइन तर यहाँको अवस्था कस्तो रह्यो भने यहाँ कोही व्यक्ति डिरेक्सन पढ्छ आउँछ होइन ऊ आउने साथै डिरेक्टर बन्छ त्यो होइन तर ठ्याक्कै होइन नै पनि म भन्दिनँ तपाईँले पनि बहुत राम्रोसँग चलचित्र बनाउन सक्नुहुन्छ है कोही पनि व्यक्ति पढेर कवि बन्न सक्दैन नि कवि बन्नलाई कुनै करिकुलम छैन यहाँ कुनै शिक्षा छैन कि त्यो हासिल गरेपछि ऊ कवि बन्यो कवि भित्री एउटा फिलिङ्स छ त्यसको अलग्गै केमिस्ट्रीको कुराहरू छ म्याथमेटिक अलग्गै छ कि होइन त्यस्तै चलचित्र डिरेक्सन पनि पढेर आएर इन्टर्न गर्ने चल चलन छैन कि जति सुकै किताब पढे पनि ग्राभिटीको रुल फ्लोटेसनको रुल सबै चिज पढे पनि पढेर किताब पढेको भरमा उसले स्विमिङ गर्न सक्दैन उसले गएर पानीमै प्र्याक्टिस गर्नुपर्छ नत्र भने डुब्छ हो त्यसै गरी आएर डुबेको व्यक्तिहरू हुन् यिनीहरू पढे एकैचोटि जहाज हाँक्ने कोसिस उद्योग डुब्नुको कारण यो पनि हो यो पनि हो किनभने उसले पढेको तब मात्रै काम आउँछ जब उसले इन्टर्न गर्नुपर्छ होइन उसले चाहे जस्तो सुकै व्यक्तिसँग एसिस्टेन्ट गर्न जरुरी छ त्यहाँ विद्वान होइन उसले चाहिँ कसैको एसिस्टेन्ट किन गर्न चाहँदैन कि उसले सानो सम्झ्यो अर्कोलाई तर त्यहाँ विद्वानताको कुरा छैन त्यहाँ फिल्ड वर्कको कुरा छ त्यहाँ ह्यान्डलिङको कुरा छ त्यहाँ रिजल्टको कुरा जुन किताबमा कहिले पनि हुन सक्दैन होइन तर किताबी आधारमा जुन सुरु हुँदाखेरि न्यू जेनेरेसनले दे धेरै फड्को छ सबभन्दा ठुलो फड्को त कथावस्तुमा जीवन तत्त्वको नाममा गाली गलोज त छ नि होइन मैले यति मात्रै छ भने होइन उनीहरूले त्यसभन्दा नि फड्को छन् डेफिनेटली डिफ्रेन्ट चलचित्रहरू गरिरहेछन् त्यो पनि एक टाइपको हो यो होइन कि त्यो मात्रै टाइपको के हो यो रणभुल्ल चाहिँ किन कारणले भएको हो भने यो इन्टर्न नगरेर सिनियरलाई नमानेको त्यहाँको त्यो अनुभवलाई नलिएको कारणले यो यहाँ मात्रै होइन है विश्वको चलचित्र मार्केटमा कहीँ न काई यो चिजले इफेक्ट गरेको छ किनभने सोसियल नेटवर्क र इन्टरनेटले प्रभाव पनि त्यति नै पारेको छ सबै ठाउँमा यहाँ अलि ज्यादा देखियो कसरी ज्यादा देखियो त यिनीहरूको आफ्नो अनुभव यिनीहरूको वजनको आधारमा हल्को चिज ज्यादा उड्छ फुरफुर फुरफुर हुन्छ अलि वजनदार चिज त्यति सजिलो हल्लिँदैन भनेपछि सानो हावामा के हल्लिन्छ त सुकेको पातहरू नै हल्लिन्छ होइन होइन ठुलै हुरी आयो भने नै रुख हल्लिन्छ तर यहाँ सानै हावामा हामी हल्ने हल्लिरह हाम्रो अवस्था लगभग सुकेकै पात जस्तो भन्ने हामीले नै प्रुफ गरेका छौँ हामी झर्नको लागि रेडी भएर हामी झर्नको लागि रेडी छौँ ओके अब तपाईँको प्लान के छ प्रोडक्सनको कुराहरू तपाईँ पनि अब मुभीहरू बनाइराख्नु भएको छ अब अहिलेको अवस्था के देखियो भने जुन यो कोरोनाले जुन दर्शकले तपाईँहरूलाई स्टार बनाइदिए सुपरस्टार बनाइदिए

एनिवे यो कुरालाई नउठाउ होइन मेरो भने रेस्पेक्ट कोही महानताको कसैले कसैलाई भन्छ भने त्यसलाई विवाद नगरू यहाँ त यस्तो छ मेरो आमाले मलाई बाबु राजा भन्यो भने यो इन्डस्ट्रीले त थाहा पायो भने के को राजा छोरा कसरी राजा <laughs> कताबाट <को तावड़ा> राजा लुगा राम्रो चलाएको छैन राजा यो कुरा उठ्छ प्रेमपूर्वक आएको कति शब्दहरू हुन्छ त्यसको लागि कुनै हिसाब किताब र आँकडाको हुँदैन अरूले पाएको रेस्पेक्टमाथि हामीले नजर लाउनु पर्दैन र मुख्य कुरा म यो भन्न चाहन्छु हामीले चलचित्रमा एउटा रेस्पेक्ट र राम्रो भावना हामीले फैलाउन जान अहिले नै सुरु गर्न जरुरी छ हामीले उद्योगपतिलाई आकर्षण गर्न जरुरी छ होइन कर्पोरेट उसमा जान जरुरी नै छ नत्र हामी अगाडि बढ्न सक्दैनौँ सानो रेन्जमा र अर्को कुरा तपाईँको लास्टमा चलचित्र बनाउने क्रममा अब म तयार छु म पनि जोसले भरिएर आउँदैछु र यो चुनौतीमा किनभने म त स्टन्टम्यान हो स्टन्टम्यानको भएको कारणले गर्दाखेरि पनि मलाई रिस्क रिस्कीमा काम गर्ने बानी छ भने हरेक अप्ठ्यारो अवस्थामा पनि ठुलो सम्भावना रहन्छ कि बहत राम्रो हुन सक्ने म त्यो बहत राम्रो हुन सक्ने सम्भावनाको आशमा फेरि मेकिङमा आउँदैछु फेरि चलचित्रमा म सुरुवात गर्ने कोसिसमा लाग्दैछु अब यसका लागि पनि फेरि सुरुकै कुरामा जान्छ हजुर हजुर पुरानो र नयाँ सिनियर र जुनियर मिलेर जानुपर्ने अवस्था मेरो पाइलै मुभी मेकिङमा जाँदाखेरि पनि जुन उत्साह जुन जोसको जात अब म नयाँ मेकिङमा आउँदैछु म एउटा चिज होइन एकदमै राइट क्वेसन राजी म एउटा चिजमा चाहिँ अलिकति कठोर छु म मिलेर जाने भन्ने कुरामा नि फलामसँग काठलाई जोड दिन्छु वेल्डिङ गर्छु भनेर म त्यो सोचमा राख्दिनँ यहाँ त मिल्नै नसक्ने चिजलाई मिलाउने कोसिस गरियो दुधमा कागतीको रसलाई मिसाउनु त्यो फेरि पनि दुध राम्रो हुन्छ भनेर सोच्नु त गलत हुन्छ नि होइन त्यसैले मेरो एउटै प्रिन्सिपल छ अब मेरो जीवनभरिको कामको लागि म विचार मिल्ने व्यक्ति कामको लागि कति तृष्णा छ उमा कति हङ्गर छ म त्यो हङ्गर हेरेर मात्रै काम गर्छु मलाई हङ्गर व्यक्ति चाहिएको छ न कि सिर्फ कुरा र परिभाषाले अर्काको कुरा काटेर आफूलाई विद्वान्त प्रुफ गर्छ होइन मलाई त्यो पागल व्यक्ति चाहिएको छ होइन चलचित्र यार हामी यो चलचित्रको टक्करमा गरौँ त हामी यो चलचित्रलाई यो वेबाट त्यहाँ पुऱ्याउँ त हामीले त्यहाँको टार्गेट बनाउनु पर्नेमा यहाँ म चलचित्र बनाउँछु तपाईँको चलचित्र विरोध गर्नलाई यति सानो सोचेका छौँ मलाई यो व्यक्ति ट्यालेन्टै भए पनि चाहिएन मेरो टिममा पर्दैन यहाँ कामै गरौँ साइलेन्टली काम गरौँ त्यस्ता मान्छे छ कि छैन जुन तपाईँले खोजेका मान्छेहरू टिममा ल्याउन खोजेका मान्छेहरू नेपाली चलचित्र उद्यमी छ कि छैन छन् एउटा चिजमा भन्छु म जहिले पनि इन्टरभ्यूमा भन्छु पूर्ण चिजले पूर्ण चिज बनेको कारणले गर्दाखेरि पनि हरेक ठाउँमा बहत राम्रा व्यक्ति पनि छन् बस समयको कारणले भनिन्छ नि अहिले असार साउनमा घाँसपात ज्यादा उम्रिन्छ नि होइन होइन चैत वैशाखमा त्यो सब सुकेको हुन्छ नि होइन एउटा अनुसार त्यस्ता व्यक्तिको मेजोरिटी कहिले चोर फटाको मेजोरिटी ज्यादा हुन्छ कहिले साधु सन्तको ज्यादा हुन्छ कहिले कुन टाइपको ज्यादा हुन्छ यो पनि सिजनल छ त्यसैले छँदै छैनन् भने नेपाली ने ने चलचित्र उद्योगमा राम्रा टेक्निसियन राम्रो विचारधारा भएका ती हङ्गर व्यक्ति छन् तर युनाइटेड हुन नसकेका हुन् हामीले यो निराशावादी कुरा गर्न मिल्दैन यहाँ छन् ट्यालेन्ट व्यक्ति र युवामा ठुलो सम्भावना छ होइन उनीहरूको जोसलाई उनीहरूको जागरलाई हामीले पनि कसरी प्रोटेक्ट गर्ने हामीले पनि उनीहरूको मेकिङलाई कसरी प्रोटेक्ट गर्ने उनीहरूलाई फाइनेन्सियली कसैलाई कन्भिन्स गर्नलाई पनि प्रोटेक्ट गर्ने हो कि होइन मेरो त्यो पनि प्लान छ हामीहरूले एउटा टिम पनि बनाउँदैछौँ कि आफ्नो मात्रै होइन अरू अरूको चलचित्रको पनि एउटा स्वच्छ एनालाइसिस रुमभित्र गरौँ सपोर्ट गरौँ विशेष चलचित्रहरूको लागि तर यहाँ विशेष चलचित्र भन्ने साथै म त्यो चलचित्रको विरोध है यहाँ विशेष गर्नेले यति विशेष गर्दे यति विशेष गर्दे कि चलचित्र सानो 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 हुँदै गयो बलिउडको चलचित्र यही देशमा ठुलो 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 हुँदै गयो कि अब हामीले त्यो बलिउडको चलचित्रलाई सानो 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 गर्दै लाने र नेपाली चलचित्र ठुलो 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 गर्दै लानु के भन्नु पर्ला मेरो अन्तिम एउटा चिज बलिउडको हामीले सानो पार्न सक्दैनौँ सक्दैनौँ होइन उसको प्रभाव यहाँ के चिजले पारेको छ हामीले एनालाइसिस त त्यो गर्ने हो बलिउडको चलचित्रले यहाँ के चिजको प्रभाव पारेको छ त त्यो प्रभावको किसिम हामीले हाम्रोमा सुरु गर्नै पर्ने हुन्छ है र आफ्नो मौलिकताको पनि किसिमको हुन्छ एउटा कम्प्लिट कमर्सियल पनि हुन्छ होइन जस्तै मैले कमर्सियल चलचित्र बनाउँदै आएको हो होइन भोलि पनि म कमर्सियल चलचित्रमा अझ करोड लगानी गरेर कर आउने मेरो सोच अझ पनि छ र मौलिक चलचित्रको लागि पनि छ तर कमर्सियल चलचित्रको नि भ्यालु चाहिँ यहाँ कमर्सियल चलचित्रको ठुलो मार्केट छ नै किनभने हामी सानो सब्जेक्ट र मौलिकताकोमा एउटा चलचित्र हेर्छौँ ढक्क फिल्म जस्तो जुन चाहिँ मान्यताको आधारमा आएका जुन हिरोइजमवाला चाहिँ विदेशी चलचित्रको सपोर्ट लिन्छौँ जसले गर्दाखेरि जसले पनि आँकडा निकालौँ न मैले हरेक ठाउँमा भने हुन्छु हरेक वर्ष मिनिमम तिस करोड जति त हाम्रो देशबाट चलचित्रको कारणले जान्छ खोइ कुन चाहिँ चलचित्रले त्यस कडको गरे त मैले कसैले हाम्रो चलचित्रलाई होच्याउन हच्याउन हो खोजेन हाम्रो टार्गेट तिनीहरू पनि छ र हामीले साँच्ची नै राम्रो चलचित्रमा मेहनत गरेर बनायो भने नेपाली दर्शकले साथ पनि दिन्छन् होइन दिन्छन् नै भले बानी बिग्रिसक्या छ विदेशी चलचित्र हेर्ने ट्रेन्डिङमै हेरौँ न ट्रेन्डिङमै परेको साउथका चलचित्रहरू कति नेपाली ट्रेन्डिङमा परिदिन्छ त्यसबाट नि प्रुफ हुन्छ हामी यो चिज भन्न चाहँदैनौँ हिन्दी चलचित्र कसरी ट्रेन्डिङमा परिदिन्छ होइन त्यो, हाम त्यो रहा रहा। हो। हाम ले ले हामी उल्लेख गर्दैनौँ ट्रेन्डिङको लेभल कति फरक छ के होइन हो त्यो चिजको फरक छ तर हामीले त्यो चिज पनि मध्यनजर राखेर उनीहरूको प्रभावलाई कम गर्ने हो र हामीलाई दर्शकले साथ दिन्छन् एटलिस्ट टाउको नदेख्ने चलचित्र बनाइदिएको खण्डमा तर हामी बनाइन्छौँ नि टाउको देख्ने चलचित्र अनि फेरि बेगिङ गर्न पुग्छौँ त्यो बेगिङ कम गरौँ अब हामी साँच्ची नै त्यो चिजभन्दा सही चिज बनाउन थालौँ अनि त्यस पछाडि रिक्वेस्टको कुरा त छ नि मेरो चाहिँ त्यो सोच्छु एउटा कुल माइन्डले एउटा उद्योग उद्योग जस्तै लागोस् आज गभर्मेन्टले हाम्रो चलचित्र उद्योगलाई कहीँ पनि राखेको छैन होइन किनभने उद्योग जस्तो अवस्थामै छैन अहिलेको यो अवस्थाले र अर्को चिजमा चलचित्रकै भावनाले अझै टाइम पनि कम भयो यो पनि भन्न जरुरी छ हाम्रो चलचित्र यो विश्वको चलचित्र बजारको सबभन्दा विचरा चलचित्र उद्योग होला मलाई जहाँसम्मलाई सबभन्दा कान्छो पनि होला के मामलामा थाहा छ यहाँ बक्स अफिस नै छैन कि एउटा बक्स अफिस बनाउन नसकेको हाम्रो चलचित्र उद्योग हो र बक्स अफिस नबन्नु भनेको के हो थाहा छ चोरी चकारी र चिटिङलाई प्रायोरिटी दिएको हो यहाँ बक्स अफिस बनाउनलाई पनि मुद्दा हुन्छ बनाउनलाई पनि बक्स अफिस भनेर त स्वत बन्नुपर्ने चिज होइन ट्रान्सपरेन्सी होइन गभर्मेन्टलाई ट्याक्स हो भने त ट्याक्स चाहोस् हामीले तिर्नुपर्छ भने ट्याक्स त तिर्नुपर्छ काटियोस् त्यस पछाडिको हाम्रो डिमान्ड अझ छ नि तर यहाँ बक्स अफिसै छैन होइन भनेपछि जुन ठाउँमा बक्स अफिस छैन जुन ठाउँमा सही हिसाब किताबको चिज छैन जुन ठाउँमा आफै आफैले एक कलाकारले अर्को कलाकारलाई नङ्ग्याउँछ रेस्पेक्टमा जतिसक्दो सानो देख्छ प्लस माइनसको बिमारी छ है भने यो चलचित्र उद्योग माथि कसरी बढ्छ गफले मात्रै बढ्दैन हुन त मैले गफ धेरै गफको कुरा गरेँ होइन तर गफ दिन बाध्य परिन्छ हस् थ्याङ्क यू समय दिनु थ्याङ्क यू दर्शकविन्द आजको कार्यक्रममा हामीले विशेष गरेर नेपाली चलचित्र उद्योगको अहिलेको अवस्था र अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा नै हामीले सुपरस्टार निखिल प्रीतिसँग कुराकानी गऱ्यौँ एकदमै सकारात्मक कुराकानी र एकदम पोजिटिभिटी नै भएका कुराकानी भयो पक्कै पनि तपाईँलाई मन पऱ्यो होला भन्ने मैले आशा लिएको छु र आजको कार्यक्रमबाट सम्पूर्ण यही म कार्यक्रम सञ्चालक राज श्रेष्ठ विदा चाहन्छु हस्त नमस्ते बा बाई लभ यु अल हिमालय टेलिभिजन हेर्दै गर्नु होला